आज यहाँहरूसँगै अगमबाणी र आन्साङहुङ ज्यू भन्ने शीर्षक लिएर परमेश्वरको वचन बाँड्ने समय लिनेछु। बाइबल र अगमवक्ताहरूको अगमबाणीमा आन्साङहुङ ज्यूको बारेमा कसरी भनिएको छ होला, यो कुरालाई पुनः एकपटक फर्केर हेर्दै नष्ट गरिएको नयाँ करारका सबै सत्यताहरू पुनर्स्थापन गरिदिनु भएका अनि यस पृथ्वीमा आउनु भएर अगमबाणी अनुसार जिउनु भई अगमबाणी अनुसारै स्वर्गारोहण हुनुभएका आन्साङहुङ ज्यूको विषयमा अगमवक्ताहरूले कसरी गवाही दिएका छन् भन्ने बारे सँगै अध्ययन गर्ने समय लियौं। सर्वप्रथम मत्ती अध्याय 26 मा हेरौं। मत्ती 26 को 51 मा येशूको साथमा हुनेहरू मध्ये एउटाले हात बढाएर आफ्नो तरबार झिक्यो र मुख्य पुजारीको दासलाई प्रहार गर्यो र त्यसको कान छिनाइदियो। तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरबार म्यानमा हाल, किनभने तरबार लिने सबै तरबारैले नष्ट हुनेछन्। तिमी के ठान्दछौ? के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिन र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? तर त्यसो भएदेखि यी कुरा यसरी हुनैपर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा कसरी पूरा हुने? यहाँ पद 54 मा हेर्दा येशूज्यूले अगमबाणीको विषयमा सिकाउनु भएको छ। तर त्यसो भएदेखि यी कुरा यसरी हुनैपर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा कसरी पूरा हुन सक्छ र भन्नुभएको छ। मेरो विरुद्धमा उठेका सबै मानिसहरूलाई नष्ट गर्नको निम्ति मैले स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी बोलाएँ भने तिमीहरूको पापको सट्टामा क्रुसको पीडा भोगिदिने अगमबाणी कसले आएर पूरा गर्ने भन्ने कुरा हो। पद 55 देखि लगातार हेरौं। त्यसै बेला येशूले भिडलाई भन्नुभयो, डाकुको विरुद्धमा आए झैं मलाई पक्रन तरबार र लाठाहरू लिएर तिमीहरू किन आयौ? म दिनहुँ मन्दिरमा शिक्षा दिँदै बस्थेँ र तिमीहरूले मलाई पक्रेनौ। तर अगमवक्ताहरूका धर्मशास्त्रहरू के हुन् भनी त? अगमबाणी लेखिएको अगमवक्ताहरूका धर्मशास्त्रहरू पूरा होन् भनी यी सबै हुन आएका हुन्। मत्ती अध्याय 26 को यो दृश्य हेर्दा यहाँहरू र म बाइबलमा अभिलेख गरिएका अगमबाणीहरू निश्चय नै पूरा हुन्छ भनेर बुझ्न सक्छौं नि, होइन र? यसकारण येशूज्यूले प्रेरित यूहन्नालाई प्रकाश देखाइदिनु हुँदा प्रकाशको अन्तिम दृश्यमा यस्तो वचन छोडिदिनु भयो। हामी प्रकाश 22 को 18 मा हेरौं। यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनु हुनेछ। अनि कसैले यस कस्तो पुस्तक त? अगमबाणीको पुस्तकका वचनबाट बाइबल अगमबाणीको पुस्तक हो नि, केही घटायो भने अर्थात् केही हटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ। बाइबलमा अभिलेख गरिएको अगमबाणीका वचनहरूमा कसैले पनि थप्ने वा घटाउने कार्य गर्नु हुँदैन भनिएको छ। सम्पूर्ण कार्यहरू अगमबाणी गरी अनुसार पूरा हुनुपर्छ। सम्पूर्ण कार्यहरू जस्ताको तस्तै पूरा गर्नको निम्ति अगमबाणी गरिएको समयमा अगमबाणी गरिएको व्यक्ति देखा पर्नुपर्छ भन्ने अर्थ होइन र? पिता आन्साङहुङ ज्यू अरू कसैको लागि होइन, केवल आफ्ना सन्तानहरूको मुक्तिको लागि यस पृथ्वीमा आउनु भएर नष्ट भएको नयाँ करारको सत्यता पुनर्स्थापन नहुन्जेल अगमबाणी अनुसारै जिउनु भएको यथार्थतालाई आज बाइबलद्वारा निश्चित गर्नेछौं। पहिला हिब्रू अध्याय 9 मा हेरौं। पद 27 मा जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ कतिऔं पल्ट त? दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। 2000 वर्ष अघि येशूज्यू शरीर धारण गरेर पहिलो पल्ट यस पृथ्वीमा आउनुभयो अनि उहाँ यस अन्तिम युगमा दोस्रो पल्ट देखा पर्नुहुनेछ भनेर अगमबाणी गरिएको छ। उहाँले
पहिलो आगमनको समयमा नै उद्धार कार्य सबै पूरा गर्नुभएको भए उद्धार कार्य पूरा गर्नको निम्ति उहाँलाई दोस्रो पल्ट आउन आवश्यक नै हुँदैन नि, होइन र? उद्धार कार्य पूरा गर्नको निम्ति उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ भन्ने तथ्यले उहाँ दोस्रो पल्ट नआउनु भएसम्म उद्धार पाउन सकिँदैन भन्ने अर्थलाई दर्शाउँछ नि। त्यसो भए उहाँ कहाँबाट आउनुहुन्छ होला? के लिएर आउनुहुन्छ होला? कहिले आउनुहुन्छ होला? आउनुभएका ख्रिस्टलाई हामी सबैले कसरी चिन्न सक्छौं होला? यी एकदमै महत्त्वपूर्ण प्रश्नहरू हुन्। अनि उहाँले आउनु भएर हामी मानव जातिलाई कस्तो सत्यता सिकाउनुहुन्छ होला? परमेश्वर अगमबाणी गरिएको स्वरूप अनुसार आउनुपर्ने भएकोले अगमबाणीहरूलाई हामीले राम्ररी अध्ययन गर्यौं भने मसीह ख्रिस्टलाई ग्रहण गर्न सक्ने गरी परमेश्वरले पहिल्यै सबै कुराहरू तयार गरिदिनु भएको छ। उहाँ मुक्तिदाताको रूपमा यस पृथ्वीमा आउनु हुँदा पनि उहाँलाई ग्रहण गरेन र उहाँका शिक्षाहरूलाई पछ्याएन भने मानव जातिको निम्ति यो कति दुर्भाग्यको कुरा हुन्छ होला। मिका 4:9 उल्लेखित वचन हेरौं। अब तिमी किन चिच्याई चिच्याई रुन्छौ? के तिम्रा राजा छैनन्? के तिम्रो सल्लाहकार नष्ट भयो र प्रसव वेदनामा परेकी स्त्रीलाई जस्तै तिमीलाई पीडाले पक्रेको छ भनेर अगमबाणी गरिएको छ। यो अगमबाणीलाई नियालेर हेर्ने हो भने यो एकदमै पीडादायी दृश्य सम्बन्धी वर्णन हो। त्यसो भए कुन ठाउँमा त्यसो हुनेछ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी मिका 4:1 हेरौं। पछिल्ला दिनहरूमा परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैं स्थापित हुनेछ। यो कहिले हुनेछ त? पछिल्ला दिनहरूमा। परमप्रभुको पहाडले केलाई जनाउँछ त? सियोन पर्वतलाई जनाउँछ नि। परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैं स्थापित हुनेछ र त्यो सबै डाँडाहरू भन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओइरिएर जानेछन्। धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई के सिकाउनु हुनेछ भनेको छ त? आफ्नो मार्ग सिकाउनु हुनेछ। हामीलाई सत्यता सम्बन्धी शिक्षाहरू सिकाउनु हुनेछ भनिएको छ। उहाँको पहिलो आगमनको समयमा नभएर पछिल्ला दिनहरूमा उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौं। व्यवस्था कहाँबाट त? सियोनबाट। र परमप्रभुको वचन यरुसलेमबाट निस्कनेछन् भनिएको छ। हामीले एकछिन अघि हेरेको मिका 4:9 उल्लेखित अब तिमी किन चिच्याई चिच्याई रुन्छौ? के तिम्रा राजा छैनन्? के तिम्रो सल्लाहकार नष्ट भयो र प्रसव वेदनामा परेकी स्त्रीलाई जस्तै तिमीलाई पीडाले पक्रेको छ भन्ने अगमबाणी कहिले पूरा हुने अगमबाणी हो त? पछिल्ला दिनहरूमा। कहाँ त? सियोन पर्वतमा। सियोनका राजा नै परमेश्वर हुनुहुन्छ। तर यहाँ सियोनमा राजा छैनन्। सियोनका सल्लाहकार नष्ट भयो भनिएको छ। यो येशूज्यूको पहिलो आगमन सम्बन्धी विषय भएको भए उहाँले पहिलो आगमनमा नै यो अगमबाणी पूरा गर्नुभयो भन्न सकिन्थ्यो। तर ती सबै कार्यहरू पछिल्ला दिनहरूमा हुनेछ भनिएको छ। यहाँ नष्ट हुनुपर्ने भनेर अभिव्यक्त गरिनुभएका परमेश्वर नै हामीलाई सत्यताको मार्ग सिकाउनु हुने परमेश्वर हुनुहुन्छ। सियोनबाट व्यवस्था घोषणा गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर के हुनुहुनेछ त? पछिल्ला दिनहरूमा नष्ट हुनुहुनेछ भनिएको छ। हिब्रू अध्याय 9 वचनमा हेर्ने हो भने उहाँ हाम्रो उद्धारको निम्ति दोस्रो पल्ट देखा पर्नुहुनेछ भनिएको छ। देखा पर्नुहुनेछ भन्नाले शरीर धारण गरी आउनुहुनेछ भन्ने अर्थ होइन र? उहाँ शरीर धारण गरेर आउनु भई सियोनका राजा बन्नुहुनेछ अनि उहाँले सियोनका सबै सन्तानहरूलाई सत्यताको मार्ग सिकाउनुहुनेछ। उहाँले सियोनमा नयाँ करारको व्यवस्था घोषणा गरिदिनु भएपछि के हुनेछ त? उहाँको शरीरले यस पृथ्वीमा मृत्युवरण गर्नेछ। पिता अन्साहुज्यू सन् 1985 स्वर्गारोहण हुनुभयो। उहाँले सन् 1981 को साप्ताहिक पत्रिकामा के भनेर गवाही दिनुभएको थियो त? दोस्रो पल्ट आउनुहुने ख्रिस्ट दाउदको नाउँमा यस पृथ्वीमा आउनुपर्छ अनि उहाँले 37 वर्षको सुसमाचार कार्य समाप्त गरी मृत्यु भोग्नुपर्छ भनेर यसरी गवाही दिनुभएको थियो। उहाँले किन त्यसो भन्नुभएको होला? बाइबलमा के तिम्रा राजा छैनन्? के तिम्रो सल्लाहकार नष्ट भयो भनिएको छ।
यशाया अध्याय 9मा हेर्ने हो भने सल्लाहकार को हुनुहुन्छ त? यशाया 9को 6मा हेर्दा, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ को त? अचम्मका सल्लाहकार। अनि उहाँ कस्तो स्थानमा हुनुहुन्छ त? शक्तिशाली परमेश्वर। अनि को त? अनन्तका पिता। अनि को त? शान्तिका राजकुमार कहलाइनु हुनेछ भनिएको छ। यहाँ कसलाई जनाइएको हो त? परमेश्वरलाई जनाइएको हो नि। पुत्रको युगमा येशू नाउँमा यस पृथ्वीमा आउनुभएका व्यक्ति नै परमेश्वर हुनुहुन्छ। अनि उहाँका पदहरूलाई हेर्ने हो भने उहाँलाई अचम्मका सल्लाहकार, अनन्तका पिता र शान्तिका राजकुमार भनिएको छ। एकछिन अघि हेरेको मिका 4को 9मा, के तिम्रा राजा छैनन्? के तिम्रो सल्लाहकार नष्ट भयो र? भन्नाले पछि कसले मृत्यु भोग्नुहुन्छ भन्ने अर्थ हो त? परमेश्वरले। परमेश्वरले मृत्यु भोग्नुहुन्छ भन्ने कुरा मिल्छ त? मिल्दैन। तर मिका अगमवक्ताले परमेश्वर शरीर धारण गरी यस पृथ्वीमा आउनु भएर शरीर छोड्नु हुनेछ भनेर समेत अगमवाणी गरेका छन्। आन्साङहुङज्यूले सन् 1948मा बप्तिस्मा लिनुभयो। राजा दाउदको 37 वर्षको अगमवाणी पूरा हुने वर्ष कहिले हो त? सन् 1985 हो नि। बाइबलमा यी सबै कुराहरूको विषयमा पहिल्यै अगमवाणी गरिएकोले अन्त्यका दिनहरूमा कसैले पनि मुक्ति पाउन नसक्ने भएको यस पृथ्वीमा उहाँ शरीर धारण गरेर आउनुपर्छ। अनि उहाँले दाउदको जीवनीको 37 वर्षको अगमवाणी पूरा हुने सन् 1985मा शरीर छोड्नुपर्छ भनेर आफू स्वर्गारोहण हुनुभन्दा 4 वर्ष अघि नै साप्ताहिक धार्मिक पत्रिका मार्फत स्पष्टसँग जानकारी दिनुभएको थियो। त्यसो भए पिताले यस पृथ्वीमा आउनु भएर यी अन्त्यका दिनहरूमा हामीलाई के सिकाइदिनुभयो, हाम्रो निम्ति के छोडेर जानुभयो भन्ने कुरा हामीले अगमवाणीभित्र पत्ता लगाउनु परेन र? यशाया 25को 6मा उल्लेखित अगमवाणी हेर्नेछौँ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू छिप्पिएको मध्य, यशायाको अगमवाणीभित्र परमेश्वरले छिप्पिएको मध्यद्वारा जीवनको भोज लाउनु हुनेछ भनिएको छ। असल असल स्वादिष्ट थोकहरू अनि के त? सबैभन्दा असल मध्यको भोज लाउनु हुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनु हुनेछ। अनि के गर्नुहुनेछ त? मृत्युलाई सदाको निम्ति निलिदिने जीवनको मध्यको भोज लाउनु हुनेछ भनेर अगमवक्ताले अगमवाणी गरेका छन्। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनु हुनेछ। परमप्रभुले भन्नुभएको छ। त्यस दिन तिनीहरूले यसो भन्नेछन्। बाइबलमा त्यस दिनले अन्त्यका दिनहरूलाई जनाउँछ नि। त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै को हुनुहुन्छ त? हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनु भयो। उहाँ नै परमप्रभु हुनुहुन्छ। उहाँमाथि हामीले भरोसा गर्यौं। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौं र रमाउँ। छिप्पिएको मध्यको भोजद्वारा मृत्युलाई सदाको निम्ति निल्नुहुने व्यक्ति नै अरू होइन। को हुनुहुन्छ त? हाम्रा परमेश्वर हुनुहुन्छ। त्यसो भए मृत्युलाई सदाको निम्ति निल्न सक्ने छिप्पिएको मध्यको भोजले कुन भोजलाई जनाउँछ होला? मत्ती 26को 17मा उल्लेखित वचन हेरौं। अब अखमेरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौं? उहाँले भन्नुभयो, शहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुजी भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए भनिएको छ। चेलाहरूलाई निस्तार चाडको तयारी गर्न लगाउनु भएर पालन गर्न आदेश दिनुभएका व्यक्ति नै येशूज्यू हुनुहुन्छ। के को निम्ति त? हाम्रो मुक्तिको निम्ति हो नि।
त्यसो भए निस्तार चाडमा कस्तो अर्थ समावेश छ? हामी पद 26 मा हेरौँ। तिनीहरूले भोज खाइरहेका बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, "लेऊ, खाओ, यो मेरो शरीर हो।" तब कचौरा पनि लिएर, कचौरामा के थियो त? निस्तार चाडको दाखमध्य। निस्तार चाडको दाखमध्य भएको कचौरा लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, "तिमीहरू सबैले यसबाट पिऊ, किनभने यो अर्थात् निस्तार चाडको दाखमध्य नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति के भन्नुभयो त? पापको प्रायश्चितको लागि बगाइन्छ भन्नुभयो। कसैले परमेश्वरले छिप्पिएको मध्यको भोजद्वारा मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ भनिएको छ। तर येशूज्यूले निस्तार चाडको रोटी र दाखमध्य उहाँको देह र रगत हो भनेर सिकाउनु हुँदा अनन्त जीवनको विषयलाई चाहिँ किन उल्लेख नगर्नु भएको होला भनेर सोध्न सक्छन्। तर येशूज्यूको देह र रगतलाई प्रतिनिधित्व गर्ने निस्तार चाडको रोटी र दाखमध्यको विषयमा उहाँले यूहन्ना अध्याय 6 मा यस्तो जोडी वचन छोडिदिनु भएको छ। हामी यूहन्ना 6:53 मा उल्लेखित वचन हेरौँ। येशूले तिनीहरूलाई भन्नुभयो, "साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन।" हामीले एकछिन अघि हेरेको मत्ती अध्याय 26 मा निस्तार चाडको रोटी र दाखमध्य ख्रिस्टको देह र रगत हो भनेर जानकारी दिएको थियो नि। मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन भन्नाले निस्तार चाडको रोटी र दाखमध्य खाएनौ र पिएनौ भने तिमीहरूमा के हुँदैन भन्ने अर्थ हो त? जीवन हुँदैन भन्ने अर्थ हो। पद 54 मा मेरो देह खाने र मेरो रगत पिउनेसित के छ? अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। पद 55 मा हेर्ने हो भने, किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। परमेश्वरले सम्पूर्ण मानव जातिलाई मृत्यु सदाको निम्ति नष्ट गरेर अनन्त जीवन दिनको निम्ति सियोन पर्वतबाट ती शिक्षाहरू प्रदान गर्नुभयो नि, होइन र? यसै अगमवक्ताको अगमबाणीमा ती शिक्षाहरू दिनुहुने व्यक्ति नै को हुनुहुन्छ भनिएको छ त? हाम्रा परमेश्वर हुनुहुन्छ भनिएको छ। त्यत्तिकै परमेश्वर मात्र होइन कि हामीले प्रतीक्षा गरिरहेको परमेश्वर हुनुहुन्छ। हिजो आज यो संसारमा असंख्य धार्मिक सम्प्रदायहरू छन् अनि असंख्य आध्यात्मविदहरू, पास्टरहरू र धर्ममा लागि परेका मानिसहरू छन्। तर अहिलेसम्म नयाँ करार निस्तार चाडको सत्यता लिएर आएको कोही छ त? छैन। दाउदको अगमबाणी अनुसार यस पृथ्वीमा आउनु भएर सन् 1948 मा बप्तिस्मा लिनुभई 37 वर्ष सुसमाचार कार्य गर्नुभएका अनि सियोन पर्वतमा सन्तानहरूलाई नयाँ करारको सत्यता सबै सिकाइदिनु भएर मिका 4:9 को अगमबाणी अनुसार स्वर्गारोहण हुनुभएका व्यक्ति अरू होइन, केवल हाम्रा स्वर्गीय पिता आनसाङ होङज्यू हुनुहुन्छ। आनसाङ होङज्यू भन्यो भने संसारले एकजना सामान्य व्यक्तिको रूपमा याद गर्ला। तर परमेश्वर यस पृथ्वीमा आउनुहुँदा यसरी तिमीहरूले उहाँलाई ग्रहण गर्नु भन्ने इच्छाभित्र परमेश्वर दोस्रोपल्ट आउनुहुँदा कस्तो स्वरूप लिएर, कस्तो सत्यता लिएर जन्मनुहुन्छ भनेर बाइबल तथा अगमवक्ताहरू मार्फत सबै मानव जातिलाई पहिल्यै जानकारी दिएको थियो नि, होइन र? पूर्वको अन्तको देशबाट अन्जिरको रुखका हाँगा कलिला भएर रुखले पालुवा फेर्दाखेरि दाउदले राज्याभिषेक पाए जस्तै यस पृथ्वीमा राज्याभिषेक अर्थात् बप्तिस्मा पाउनु भएर 37 वर्षसम्म सुसमाचारको जीवन जिउनु भएका पिताको स्वरूपलाई अगमबाणीद्वारा बाइबलमा दर्शाइएको छ। मत्ती 16:13 मा उल्लेखित वचन सँगै हेरौँ। येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया
र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ? म को हुँ? म को हुँ थाहा छ त? भनेर सोध्नु भएको हो नि। सिमोन पत्रुसले जवाब दिए, तपाईँ को हुनुहुन्छ भने त ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। कहिलेकाहीँ मानिसहरू परमेश्वर र परमेश्वरको पुत्र भन्ने शब्द फरक फरक होइन र भनेर सोध्ने गर्छन्। तिनीहरूले यशाया 9:6 वचन नबुझेकाले त्यसरी सोधेका हुन्। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका को त पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। परमेश्वरको पुत्र भन्नाले स्वयं परमेश्वर हुनुहुन्छ भन्ने अर्थ हो। पत्रुसले येशूजुलाई तुरन्तै चिनेका थिए। येशूजुले म को हुँ भनेर सोध्नुहुँदा पत्रुसले तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ भन्ने अर्थमा तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र भनेर जवाब दिएका थिए। पत्रुसले त्यसो भनेको सुनेर येशूजुले तिनीमाथि ठूलो अनुग्रह झाडिदिनु भएको थियो। मत्ती 16:17 हेरौं। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, र जे तिमीले पृथ्वीमा फुकाउला स्वर्गमा फुकाइनेछ। उहाँ ख्रिस्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। यहाँ हेर्दा येशूजुलाई परमेश्वरको रूपमा सही तरिकाले चिनेका पत्रुसलाई स्वर्गको राज्यका साँचाहरू दिनु भएर स्वर्गका ढोकाहरू खोल्ने वा बन्द गर्ने ठूलो अधिकार समेत दिनुभएको दृश्य देख्न सक्छौं। संसारका सबै मानिसहरूले येशूजुलाई केवल एक सिकर्मीका छोरा अथवा योसेफ र मरियमका छोरा भनेर चिनिरहेको अवस्थामा पत्रुसले चाहिँ उहाँलाई परमेश्वरको रूपमा कसरी चिन्न सकेका होलान्? त्यसको पछाडि पक्कै कारण हुनुपर्छ नि। यूहन्ना 6:66 उल्लेखित वचन हेरौं। यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। येशूले 12लाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने? सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौं। र के भनेका छन् त? तिनले जानेकाले विश्वास गर्न सकेका थिए। विश्वास गरेका छौं र जानेका छौं तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। येशूले तिनीहरूलाई जवाब दिनुभयो, के म आफैले तिमीहरू 12 जनालाई छानेको होइन र? येशूजुलाई चिन्ने प्रसङ्गमा पत्रुसले येशूजुसँग मृत्युलाई सदाको निम्ति नष्ट गर्ने शक्ति भएकोले उहाँ पक्कै पनि हाम्रा परमेश्वर हुनुपर्छ भन्ने सोच्दै अनन्त जीवन भन्ने यो विषयद्वारा उहाँलाई चिन्न सकेका थिए। अनि तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र भनेर आफ्नो विश्वासको गवाही दिन सकेका थिए। यो वर्तमान समयमा पनि उस्तै हो कि पहिलो आगमनका परमेश्वर र दोस्रो आगमनका परमेश्वर भिन्न भिन्नै हुनुहुन्छ र उही परमेश्वर हुनुहुन्छ। त्यसो भए यस वर्तमान समयका हामीहरूले पनि दोस्रो पल्ट आउनुहुने ख्रिस्टलाई केद्वारा चिन्न सक्छौं होला त? हामीले अनन्त जीवन भन्ने विषयमा ध्यान दिनुपर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यूहन्ना अध्याय 6 वचन चाहिँ त्यत्तिकै बाइबलमा लेखिएको एउटा वाक्य मात्र होइन। त्यहाँ परमेश्वरले उहाँलाई चिन्न सकिने एकदमै महत्त्वपूर्ण बुद्धि राखिदिनु भएको छ। त्यसो भए यस वर्तमान युगमा ईस्वी सम्बत 325 देखि 1600 वर्षको लामो समयसम्म राखिएको, छिप्पिएको मध्यको भोज लगाइदिनुहुने व्यक्ति को हुनुहुन्छ होला? निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। त्यो चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुने कार्य हो। हामीले उद्धार पाउनको निम्ति प्रतीक्षा गरिरहेको उद्धारक परमेश्वर बाहेक कोही छैन। तर उहाँ आउनुहुँदा मृत्युलाई सदाको निम्ति निलिदिन सक्ने छिप्पिएको मध्यको सत्यता लिएर आउनुहुनेछ। त्यो सत्यता नै नयाँ करार निस्ताचार हो नि, होइन र? नयाँ करार निस्ताचारको सत्यता लिएर आउनु भई मानव जातिलाई
अनन्त जीवन र मुक्तिको अनुग्रह प्रशस्त गरी प्रदान गर्नुभएका व्यक्ति को हुनुहुन्छ त? हाम्रा ख्रिस्ट स्वर्गीय पिता आन्साहुङज्यू हुनुहुन्छ नि। हामीले पनि आत्मविश्वासका साथ र साहसका साथ त्यसरी उत्तर दिन सक्नुपर्छ। तिमीहरू के भन्छौ? म को हुँ? तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। तपाईँ नै मानव जातिलाई मुक्ति दिनको निम्ति यस पृथ्वीमा आउनुभएका परमेश्वर हुनुहुन्छ भनेका पत्रुसले जस्तै भन्न सक्ने यहाँहरू र म हुनुपर्छ। यूहन्ना 6:29 हेरौं। येशूले तिनीहरूलाई भन्नुभयो, कसको काम त? परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर। ख्रिस्ट यो पृथ्वीमा आउनुहुँदा उहाँलाई चिनाउने र ग्रहण गराउने कुरा चाहिँ परमेश्वरको कामको एउटा हिस्सा हो। पद 30 हेरौं। त्यो समयमा भेला भएका धेरै मानिसहरूले उहाँलाई प्रश्न गरे। यसकारण तिनीहरूले उहाँलाई भने, तपाईँ के चिन्ह देखाउनुहुन्छ? सो हामी हेरौं र तपाईँलाई विश्वास गरौं। तपाईँ के गर्नुहुन्छ? हाम्रा पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए, जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खानलाई स्वर्गबाट रोटी दिनुभयो। हाम्रा पिता पुर्खाले 40 वर्षसम्म उजाड स्थानमा परमेश्वरले चमत्कारपूर्वक झारिदिनु भएको मन्ना खाएका थिए। हामीलाई त्यस्तै चमत्कार एकपटक देखाइदिन सक्नुहुन्छ त? भनेर तिनीहरूले येशूज्यूलाई सोधेको दृश्य हो। पद 32 हेर्ने हो भने येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोसा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई के दिन्छ? जीवन दिन्छ। तिनीहरूले उहाँलाई भने, प्रभु, यो रोटी हामीलाई सधैँ दिनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ। म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि तिमीहरूले के गर्दैनौ? विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नलाई आएको हुँ। र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरू मध्ये कसैलाई पनि म नगुमाऊ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौं। उहाँले अन्त्यको दिनमा कसरी जीवित पार्नुहुन्छ भन्ने विषयमा एकपटक हेरौं। पद 40 किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। यहुदीहरू उहाँको विरुद्धमा गनगनाउन लागे, किनभने उहाँले भन्नुभयो, स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ। तिनीहरूले भने, के यो योसेफको छोरो येशू होइन? यसका बुबा र आमालाई हामी चिन्दैनौ र अहिले यसले कसरी म स्वर्गबाट ओर्ली आएको हुँ भनी भन्दछ? येशूले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरू आपसमा नगनगनाओ। मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन र म त्यसलाई कहिले त अन्त्यको दिनमा जीवित पार्नेछु। अनि ती सबैजना परमेश्वरद्वारा सिकाइनेछन् भनी अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ। प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो म कहाँ आउँछ। पितालाई कुनै मानिसले देखेको छैन, केवल उसले मात्र देखेको छ जो परमेश्वरबाट आएको हो, उसैले पितालाई देखेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। उहाँ जीवनको रोटी हुनुहुन्छ भनेर विश्वास गर्ने र उहाँका सबै आज्ञाहरू पालन गर्नेहरूसित अनन्त जीवन छ भन्नुभएको छ। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो के हुनेछ? सधैँभरि जिउनेछ। हामीले येशूज्यूको देह खाएमा र उहाँको रगत पिएमा अनन्त जीवन पाउँछौँ भन्ने अर्थ होइन र? हिजो आज यस संसारमा हामीले भन्दा धेरै बाइबल पढ्ने मानिसहरू छन्, तर अचम्मको कुरा तिनीहरूले निस्तार चाड नै मान्दैनन्। साँच्चै अचम्मको कुरा हो। वास्तवमा यो कार्य गर्न सक्नुहुने व्यक्ति परमेश्वर मात्र हुनुहुन्छ। मानिलियौं बाइबलको 66 भागका पुस्तकहरू कुनै अभिनय वा नाटकको पटकथा हो। यो पटकथामा मुख्य पात्र हुनुभएका परमेश्वरले मात्र मानव जातिको जीवन बचाउनको निम्ति
निस्तारचार लिएर आउनुहुन्छ भनिएको छ। त्यसो भए अर्को पात्र जतिसुकै सुकुमार, शक्तिशाली, बुद्धिमान वा धनी भए पनि के उसले मुख्य पात्रको स्थान ओगट्न सक्छ त? त्यो भूमिका कसले मात्र निभाउन सक्नुहुन्छ त? परमेश्वरले मात्र निभाउन सक्नुहुने भूमिका अरू कसैले पनि निभाउन सक्दैन। परमेश्वरले मात्र यस पृथ्वीमा आउनु भएर नष्ट भएका सबै व्यवस्था र आज्ञाहरू पुनर्स्थापन गर्न सक्नुहुन्छ। सियोनबाट नयाँ करारको व्यवस्था घोषणा गरिदिनुहुन्छ भनेको छैन र? परमेश्वरले बाइबल तथा अगमवक्ताहरूको अगमबाणी अनुसार यस पृथ्वीमा आउनु भएर सम्पूर्ण मानव जातिको मुक्तिको निम्ति नयाँ करारको सत्यता घोषणा गरिदिनु भई अन्त्यमा हामीलाई को चिनाइदिनु भयो त? उहाँले म कहाँ आऊ भन्नुभएको छ। उहाँ कहाँ गयो भने कसलाई पनि भेट्न सकिन्छ त? प्रकाश अध्याय 22 मा उल्लेखित वचन सँगै हेरौं। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले के ल्याओस् त? जीवनको पानी सित्तैमा ल्याओस्। यहाँ भनेको पवित्र आत्माले पिता परमेश्वरलाई जनाउँछ भने दुलही चाहिँ पिता परमेश्वरकी दुलही माता हुनुहुन्छ। पिता परमेश्वर र माता परमेश्वरले आउनुहोस् भन्नुभएको छ। पिता र माता कहाँ आउनेहरूले मात्र के पाउन सक्छन् त? जीवनको पानी पाउन सक्छन्, अनन्त जीवन पाउन सक्छन्। यी सबै शिक्षाहरू पिताले यस पृथ्वीमा आउनु भएर सिकाउनु भएका विषयहरू हुन् नि। पिताको हस्तलिखित नोटमा एलिसाले कसलाई पछ्याए? एलिसाले एलियालाई पछ्याए, यहोशूले मोसालाई पछ्याए, पत्रुसले येशूजुलाई पछ्याए, अनि म चाहिँ मातालाई पछ्याउँछु भनिएको छ। मैले तिमीहरूलाई यो उदाहरण देखाइदिएको छु। तिमीहरू माताले दिनुभएको वचनमा आज्ञाकारी भएर अनन्तको स्वर्गसम्म आउनु भन्ने अर्थमा पिताले सियोनका सबै सन्तानहरूलाई त्यो शिक्षा दिनुभएको छ। यो वर्ष पितामाताको इच्छालाई शिरोधार्य गर्दै संसारका सबै मानिसहरू माझ यो सुन्दर जीवनको सत्यता अझ धेरै गवाही दिएर उनीहरूलाई मुक्तिको अनुग्रहमा सँगै सामेल हुन सक्ने गरी डोर्याउने सियोनका सबै परिवारहरू भइदिन हुन अनुरोध गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।